त्यो पात्र के कस्तो मुख्य पात्र यो नारी प्रधान ग्रामीण परिवेश नायक नभएको चलचित्र। मेरो नाम लोकमणि पौडेल हो। यो फिल्मको नाम अग्निदहन र यसको यो फिल्म बनाउनुको उद्देश्य हो समाजमा रहेको पोखी कुप्रथालाई समूल नष्ट गर्ने मनैदेखिबाट। र यो कथाको बेस के छ भने हामीले बोक्सी हुन्न भनेर माथि भनेर हुँदैन। यो सानो बालबच्चालाई नै हामीले एउटा डर पैदा गरिदिएका छौँ उनको मनमा बोक्सी हुन्छ भन्ने खालको त्यो भ्रम चाहिँ नि बच्चैबाट मेटाइदिनुपर्छ भन्ने कथाको मुख्य जिस्ट हो। र यो अलिकति विज्ञान कथा पनि हो। सायद नेपालको पहिलो विज्ञान फिल्म बन्दैछ यो। र यसमा चाहिँ सिजोफ्रेनिया डिआइडी हिस्टेरिया जस्ता रोगहरूलाई अत्यन्त गहिरोसँग अध्ययन गरेका छन्। र यो फिल्ममा के छ भने माताहरू पनि कतै रोगी त होइनन् भन्ने खालको सोच पनि यो फिल्मले जन्माएको छ। त्यहाँ एउटा बेलायतबाट आएकी नेपाल आएकी केटी नेपालको नेपालमा आफ्नो हजुरबा हजुरआमालाई भेट्न गाउँ पुग्दाखेरि ऊ बिरामी भएपछि ऊ सन्चो भएर फेरि बेलायत फर्कँदा सम्बन्धका घटनाहरू छन्। यो फिल्मको निर्माण चाहिँ नि मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नेपालले गरेको हो। अब उसको उद्देश्य अबको 10 वर्षमा नेपाललाई बोक्सी मुक्त देश घोषणा गर्नु हो। जस्तो औलो मुक्त देश मलेरिया मुक्त देश के भन्दै हामी आएछौँ नि त्यस्तै नै अब विपरीत मुक्त विश्व भयो नेपाललाई चाहिँ नि बोक्सी मुक्त देश घोषणा गराउने। म लेखक हैसियतले यसको चाहिँ कथा यसको पटकथा र संवाद तिनटै मैले लेखेको हो। निर्देशन चाहिँ नि घनश्याम लामिछानेको छ। अब यसपछि चाहिँ बाँकी त्यो संस्थाको संरक्षक हुनुहुन्छ भुवनेश्वर शर्मा जसले यो फिल्म बनाउँदैछ र अध्यक्ष कोविद शरण उपाध्याय तपाईँलाई म एउटा प्रश्न यहाँ राख्छु। जस्तै नेपालमा अलिकति पौराणिक कुराहरू बढी चल्या छ र त्यसमाथि पनि नयाँ नयाँ आजभोलि झन् पछिल्लो समयमा त नयाँ नयाँ माताहरूको पनि उत्पत्ति भइरहने र जनविश्वास एकदमै बढ्दै गइरहेछ। यतिसम्मको उदाहरणहरू हामीले हाम्रै आँखा अगाडि देखेका छौँ कि हस्पिटलबाट एम्बुलेन्समा बिरामी हालेर मातागोमा ल्याउने अवस्था छ अहिलेको अवस्था। त्यसमाथि हस्पिटलमा लगाएर हप्ता दिनसम्म राख्दाखेरि बिरामी नभएर माता भाटा ल्याएर जुन बिरामी निको भएको पनि हामीले देख्न पाइरहेछौँ गाउँ समाजमा। भने यो अवस्था बढिरहेको बेलामा तपाईँहरूको यो चलचित्रले उठाएको अभियान सफल हुनमा त्यो मान्छेको भ्रम चिर्नलाई यो चलचित्र कतिसम्म सफल होला त? यो चलचित्रमा तपाईँले उठाएको प्रश्न यो चलचित्रमा पनि उठाएको छ। यहाँ के छ भने अस्पताल जान्छ बिरामी लिएर जान्छ दुःख पाउँछ अनावश्यक चाहिँ परीक्षणहरू गराइन्छ डाक्टरले चाहिँ यो गर एक्सरे गर एमआरआई गर नचाहिँदा चाहिँ खालका जस्तो लाग्ने मान्छेलाई त्यस्ता परीक्षणहरू गराउँदा गराउँदा दिक्क भएर 15-20 हजार रुपियाँ खर्च गरेपछि अनि फेरि मातातिर आउनु परेको छ। यो कथा नै त्यस्तो छ। तर अब यहाँ के भन्नु खोजेको छ भने फेरि एउटा यस्तो डाक्टर फेला पर्छ कि जसले यस्तै अनावश्यक परीक्षणतिर होइन कि एकदमै सोझै उपचारतिर ऊ जान्छ थोरै एकदमै आवश्यक परीक्षण गर्ने यस्तो छ। यो विद्यमान छ अस्पतालहरूमा। यो चाहिँ कमिसनमा चाहिँ यो जब समूल मुलुक नै कमिसन तन्त्रमा हिँडिराखेको छ कि यो नेता मन्त्री सचिव यिनीहरू मात्रै होइनन् कि यो अस्पताल डाक्टर पनि अधिकांश यसो भएर यस्तो अवस्था सिर्जना भएको भनेर यहाँ दोषी डाक्टरलाई पनि बनाएको छ। त केही डाक्टर दोषी डाक्टर पनि छन् कथामा। र अब जहाँसम्म माता कहाँ गएर सन्चो भएको अवस्था भनेपछि त्यो माता कहाँ गएर सन्चो भएको चाहिँ होइन। त्यो के हो भनेदेखि माता कहाँ लगियो मानसिक रूपले उसलाई कुनै चाहिँ नि परिवर्तन भयो मनमा त्यस भएर सन्चो भएको हो। अब त्यो चाहिँ नि त्यसलाई फिल्मले कसै पनि मानेको छैन। यो फिल्मले चाहिँ नि यो माता कहाँ गएपछि सन्चो हुन्छ भन्ने धारणा नै गलत हो भनेको छ क्या। त्यो सन्चो हुनुका कुनै विभिन्न संयोगहरू हुनसक्छन् विभिन्न अरू परिघटनाहरू हुनसक्छन् जसमाथि हामीले चाहिँ देखिरहेका छैनौँ। तर माता कहाँ गएर सन्चो चाहिँ जस्तै चलचित्र समाजको दर्पण हो होइन। अधिकांश चलचित्रले समस्या उठाइदिन्छ यो समाजमा यो समस्या छ भन्ने कुरामा फोकस गरिदिन्छ तर त्यसको ठोस समाधानको उपाय निकालेको हुँदैन। यो चलचित्रले के गरेको छ? त्यही भएर यो चलचित्रमा हामीले के गरे समस्या उठाएका छौँ समाधान गरेका छौँ समाजलाई बिरामी पारेका छौँ सन्चो बनाएका छौँ
त्यहाँ पनि फिर्ता पठाएको छौँ र त्यसो गर्दाखेरि के काम गर्नुपर्छ त नि भन्ने कुरा देखाइएको छ चलचित्रमा कि कसरी चाहिँ ऊ बोक्सी होइन अथवा कसरी कोही बोक्सी हो भन्ने कुरालाई फेरि अब यो कति चाहिँ क्लाइमेक्समा छ समस्या पनि कथामा कि एउटा मान्छे अर्कै मान्छे बनिदिन्छ भनेपछि त साँच्चै बोक्सी लगाएको त त्यही हो हामीले भन्ने अर्को जस्तै ऊ बन्छ भनेपछि त्यो बोक्सी त पक्कै होइन्छ भन्ने भयो तर त्यो पनि बोक्सी होइन है त्यस्तो पनि हुन्छ त्यो एक प्रकारको रोग भन्न खोजेको छ त्यस हुनाले यहाँ समाधान पनि छ समस्या पनि छ निराकरण पनि छ त्यसका विभिन्न उपायहरू पनि छन् विभिन्न चरणहरू पनि छन् फेरि एकैचोटि सन्चो हुन्न भन्ने छ र अब केही चाहिँ महत्त्वपूर्ण चाहिँ अरू पक्षहरू पनि छन् जुन टिम बन्दाखेरि यहाँहरू हुन्छ धन्यवाद सर यो मान्छे बोक्सी हुन कहिले राष्ट्रिय जागरण प्रतिष्ठानको संरक्षक र यो प्रतिष्ठानले विभिन्न देशबाट मान्छे बोक्सी हुन्न भन्ने बाट देशलाई मुक्त गराउन मान्छे बोक्सी हुँदैन भन्ने देश बनाउने सन्दर्भमा यो प्रतिष्ठान दर्ता त अहिले हालसाल 72 सालमै भएको भए तापनि 5-7 वर्ष अहिलेदेखि यसमा चाहिँ तल्लिन छ र यसले एउटा यसको अध्यक्ष कोविशरण उपाध्याय उसले आफ्नो तर्फबाट एउटा मान्छे बोक्सी हुन्न कहिले भन्ने एउटा कविता सङ्ग्रह प्रकाशित गरे त्यसपछि चाहिँ त्यसैसित सन्दर्भ राखेर 5-7 वटा डिभिडी निकालेर सञ्चार माध्यममा चाहिँ सायद यहाँ चितवन जिल्लामा पनि चाहिँ उसले दिएको थियो भनेको छ र ती यो प्रतिष्ठानको तर्फबाट ती डिभिडीहरू पनि प्रकाशन एनटिभी एनटिभी प्लस र नेपालका सञ्चार माध्यमले सबैले यसका गीत गाइरहेका छन् र त्यतिले मात्रै नभएर यसलाई चाहिँ अझ बोक्सीको लागि त्यति पुस्तक लेखेर डिभिडी निकालेर मात्र नभएर यसबाट देशलाई चाहिँ मुक्त गराउन नसकिने र फिल्मबाट हुन्छ कि भनेर फिल्म लाउनु त्यो प्रतिष्ठान तल्लिन भएको छ र यो फिल्मबाट जहाँसँग लाग्छ यसको उद्देश्य छ अझ 10 वर्ष कम्तीमा सकेसम्म 10 वर्ष नत्र बढीमा 15 वर्षभित्र देशलाई बोक्सी मुक्त देश घोषणा गर्ने उद्देश्यले यो प्रतिष्ठानमा अघि बढिरहेको छ र यो प्रतिष्ठान ले यो जुन उद्देश्य राखेर चाहिँ काम थाल्यो तर त्यतिखेर यो प्रतिष्ठानमा आर्थिक रूपमा 0 थियो र अहिले यहाँसम्म आइपुग्दाखेरि यसले प्रतिष्ठानमा 0 नभइकन -10-12 लाखमा गइसकेको छ तापनि र विभिन्न सङ्घ संस्था एनजिओहरू तथा नेपाल सरकारलाई पनि यो बोक्सी उन्मूलन सामाजिक जनचेतना र शिक्षामूलक यो चलचित्र निर्माण गर्न सहयोग चाहियो प्रतिष्ठानमा चाहिँ रकम भएन भनेर चाहिँ प्रपोजलहरू विभिन्न ठाउँमा पेस गर्यो सङ्घ संस्थाहरूमा एनजिओहरू आइएनजिओहरू र नेपाल सरकारका मन्त्रालयहरूसँग पेस गरेको छ तर अहिलेसम्म कहीँबाट पनि यसले चाहिँ आर्थिक सहयोग पैसा पाएको छैन अहिले माइनसमै छ तैपनि के सोच्यो प्रतिष्ठानले भने यो चलचित्र बनाउन भन्ने नबनाउने हो कि यो प्रतिष्ठानले भन्ने सोचेर हो कि हामीले बनाएरै देखाउँछौँ त्यसपछि बल्ल पत्यार लाग्ला सरकारलाई अझ गैर सरकारी संस्थाहरूलाई पनि विश्वास लाग्ला भन्ने उद्देश्यले अहिले प्रतिष्ठानले ब्याज खोजेर ऋणमा यो चलचित्र सुरु गरेको छ त्यसको चाहिँ शुभारम्भ काठमाडौँ रिपोर्ट्स क्लबमा अस्ति सचिव सञ्चार सचिवबाट चाहिँ शुभारम्भ गरियो र आज चाहिँ चलचित्रको पहिलो दिन हो जुन कि हामीले चितवनमा गर्दैछौँ र हामी भरे हेटौँडा जाँदैछौँ त्यहाँ 4-5 दिनको त्यहाँ हाम्रो त्यहाँको काम छ त्यसपछि हामी पोखरा जान्छौँ र धेरै जसो ठाउँ पोखरामा गरिएको छ र यसले यो करिब हामीले 3 महिनाभित्र हामी सम्पूर्ण गर्ने योजनाले अघि बढिरहेका छौँ जहाँसम्म लाग्छ सफल होला र त्यसपछि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि विशेष यसलाई चासो देलान् र सञ्चार माध्यमबाट चाहिँ चासो दिइरहेको हामीले पाइरहेका छौँ र आर्थिक पाटोमा पनि केही सहयोग पाइएला भन्ने सोचेर यसले गरिराखेको छ तर यसबाट यो सामाजिक चेतनामूलक र यसबाट चाहिँ कुनै कमर्सियल नभइकन चाहिँ शिक्षामूलक चाहिँ हामीले समाज सुधारलाई गरिरहेका छौँ र यसबाट आर्थिक कुनै उपलब्धि भएर प्रतिष्ठानले कुनै लोभ लाचा राख्ने छैन र यसको केही आम्दानी भएमा यसको जुन आफ्नो निर्माण खर्च कटाएर केही आम्दानी भएमा सामाजिक सेवामै खर्च गर्ने उद्देश्यले अघि बढिरहेको छ विशेष गरी समाजसेवामा पनि बोक्सीबाट दुःख पाएका नेपाल अधिराज्यका मेचीदेखि महाकालीसम्मका चाहिँ मानिसहरू मरेका कतिलाई मारिएका छ कतिलाई दुःख दिएका छ कतिको बालबच्चा टुक्रा भएका छन् तिनको तथ्याङ्क सङ्कलन गरी सबैलाई
शिक्षा लिन नपाएका तिनका बालबच्चा छन् भने तिनलाई यसबाट केही राहत भएमा हामी तिनलाई छात्रवृत्तिको रूपमा पठन पाठनको रूपमा र तिनको चाहिँ कानुनी सल्लाहकारको रूपमा हामी कानुनी सल्लाहकारहरू पनि हामी हरेक जिल्लामा चाहिँ एक एकजना कानुनी सल्लाहकार राख्ने सोच बनाइरहेका छौँ र छात्रवृत्तिको रूपमा हामीले चाहिँ यसबाट केही आम्दानी भएमा त्यही सेवामा सामाजिक सेवामा खर्च गर्ने उद्देश्यले यो पठन अघि बढिरहेको छ जहाँसम्म लाग्छ त्यो आफ्नो उद्देश्यअनुसार सफल हुनेछ भन्ने सोच लिइरहेको छ त्यो त भविष्यले जनाउनेछ के हुन्छ अब निर्देशक भन्ने समय मिसन हुनुहुन्छ त्यो चलचित्रको साथीहरूलाई नमस्कार है भन्नु भने के भन्दा पनि साथीहरूबाट केही कुरा आयो भने मैले अझ राख्नु सोझो हुन्थ्यो होला है चलचित्रको बारेमा त कस्तो प्रकारले उहाँले भन्छ र तपाईँहरूले थाहा पाइसक्नु भएको छ र त्यसमा नै सरहरूले जान्न मन लागेको कुराहरू भएदेखि अझ मैले चलचित्रको बारेमा प्रश्न नपाउँथेँ होला त्यस हिसाबले तपाईँहरूबाट केही जिज्ञासा आओस् न भन्ने मैले चाहन्छु यो तपाईँको कस्तो भयो भन्दाखेरि यो चाहिँ व्यवसायिक भन्दा पनि एउटा जनचेतना र जागरणकै उद्देश्यले कथावस्तु देखियो यसको चाहिँ तपाईँ एउटा निर्देशक यो चाहिँ यस्तो खालको फिल्म चाहिँ निर्देशन गर्न तपाईँलाई प्रस्ताव आउँदा ठ्याक्कै स्वीकार गरिहाल्नुभयो अथवा स्क्रिप्ट हेर्नुभयो के थियो मिठो एउटा विगतलाई तपाईँले सम्झाउनुभयो म सानैदेखि नै थिएटरमा भनेको काम गर्ने र डकुमेन्ट्री वृत्तचित्रमा काम गर्ने मलाई रियल विषयवस्तुहरू छ वास्तविक घटनाहरूसँग नजिक भएर काम गर्न एकदम मन लाग्छ र गत वर्ष मात्र अघिल्लो वर्ष 2 वर्ष अघि मात्र गरेको चलचित्र पनि रियल भन्दा नि एकदम सामाजिक मौलिक विषयवस्तुमा रियलै विषयवस्तु जो मान्छेले थाहा पाइरहेर नै वास्तवमा देखेर नै नदेखेर गएको विषयवस्तु जुन धौली थियो तपाईँहरूले हेरिसक्नु भएको छ धौली जस्तै चलचित्र जस्तो मलाई एकदम मनपर्ने विधा हुन्छ नि आफ्नो आफ्नो जनरा हुन्छ मलाई चाहिँ सामाजिक र मौलिक कथावस्तु मनपर्छ र यसैको सन्दर्भमा रहँदा बस्दा कोविद शर्मा उपाध्यायजीले संस्थाको अध्यक्षजीले यो चलचित्रको निर्देशन गर्ने अफर लिएर आउनु अफर लिएर आइसकेपछि मलाई खुसी लाग्यो किनकि मैले आफ्नो गर्न खोज्न चाहेको एकदम गर्न चाहेको विषय उहाँले नै ल गरिदिनुहोस् अब हाम्रो यात्रामा सहयात्री बनेर आइदिनुहोस् भनिसकेपछि मैले उहाँ यही हुनुहुन्छ मैले दायाँ बायाँ कतै नसोचिकन यो चलचित्रको अफरलाई हार्दिकताका साथ स्विकार्नु पनि धेरै टर्म्स एन्ड कन्डिसन हुन्छ त्यसको चाहिँ व्यवसायिक कुरा हुन्छ प्रोफेसनली चाहिँ डिल हुन्छन् पारिश्रमिकका कुरा हुन्छन् धेरै कुराहरू तीभन्दा पर रहेर ठिक छ तपाईँले एउटा चाहिँ राम्रो अभियान मैले पनि त्यो अभियानमा साथ दिन्छु प्लस मेरो आफ्नो विषयको क्षेत्र भएको हुनाले म त्यसलाई कन्टिन्यू दिन्छु भनेर त्यसलाई एकदमै हार्दिकताको साथ र अवसरको रूपमा पनि यो हुने बिरुवाको चिल्लो बात हुन्छ तपाईँले कथावस्तु सरस्वती पढिसके पछाडि र अहिले यो सुटिङकै अवधिमा चलिराख्दाखेरि यो फिल्म बनिसके पछाडि हलमा आइसके पछाडि आम दर्शकले रुचाउलान् र यो अभियान चाहिँ तपाईँहरूको जुन उद्देश्य राख्नु भएको छ त्यसले प्रभावकारिता राख्ला कस्तो देख्नु भएको छ निर्देशकको हिसाबले तपाईँ सफल होला सफल गर्नलाई अभियानको जुन चाहिँ लक्ष्य छ नि मान्छे पछि हुन गइरहेको छ जान अभियानको एउटा 10 वर्ष अथवा 15 वर्ष एउटा चाहिँ हाम्रो संरक्षण त्यो अभियानको बारेमा केही बोल्न सक्छु चाहिँ समयदेखि चलचित्रको बारेमा मलाई भन्नुहुन्छ भने चलचित्र राम्रो बन्नेमा म विश्वस्त छु 100% राम्रो भन्छ त्यसमा म विश्वस्त छु बाँकी रह्यो दर्शकले रुचाउने कुरामा पनि म विश्वस्त छु किन मान्छेले दर्शकले रुचाउँछन् भने हामी यसलाई यसो कथावस्तु नै यस्तो छ कि धेरै मानिसहरूले सामाजिक कथा भनेर बोर लाग्ने पट्यार लाग्ने विषयहरू छान्ने गर्नुहुन्छ मान्छे हलमा जान्न सिनेमा किन हेर्ने मनोरञ्जन हेर्ने मन सिनेमा उहाँ गएर लेक्चर सुन्नलाई गएर 300 तिर मान्छे लेक्चर सुन्ने नि होइन 300 तिर गएर चाहिँ एकदम उपदेश सुन्न जाने नि होइन सिनेमा हेर्ने भनेको मनोरञ्जन हो तर मनोरञ्जनको पछाडि पनि एउटा म्यासेज हो कुन तरिकाले प्रस्तुत गरिएको छ यो कथामा अग्निदहनमा दर्शकलाई सुरुदेखि अन्त्यसम्म इन्गेज गर्ने धेरै कुराहरू अघि नै हाम्रो लेखकले भनिसक्नुभयो कि यो एउटा कुनै धार्मिक ग्रामीण परिवेशको एकदम सिरियल टाइपको सिनेमा यसले के छ भने दर्शकलाई सुरुदेखि अन्त्यसम्म एउटा क्यारेक्टरले न्यारेसन गरिरहेको छ जुन कथा भन्ने शैली छ सिनेमाको दर्शक आफैले बसेर आफैले ट्राभल गरेको महसुस गर्छ जसरी हाम्रो क्यारेक्टर काठमाडौँ चितवन हेटौँडा हुँदै पोखरा जान्छ दर्शक आफूलाई त्यहाँ त्यहाँ पुगेको महसुस गराउँछ
भनेको मतलब सिनेमामा दर्शक 100% इंगेज हुन्छ र इंगेज कसरी हुन्छ भने त्यहाँ केही उत्सुकताहरू छन् त्यहाँ जिज्ञासाहरू छन् हामी सस्पेन्स भन्छौँ सस्पेन्स छ सिनेमा क्यारेक्टरले रूप फेर्दै जान्छ त्यो भित्रको चाहिँ नि रिभिल हामी लास्टमा मात्रै गर्छौँ किन रूप अनि के थ्रिलिङ थ्रिल छ यति मिठो थ्रिल छ कि तपाईँ हामीले भोलि गरेको हामीलाई भूतभन्दा थ्रिल लाग्छ बोक्सीभन्दा थ्रिल लाग्छ तर सिनेमामा थ्रिल छ सस्पेन्स छ साइकोलोजी छ इन्टरटेन छ र साथसाथै के छ भने लास्टमा गएर समप गर्दा इन्डिङमा हामी सिनेमालाई एउटा म्यासेजको रूपमा सिनेमा गरेका छौँ सामाजिक जागरणको एउटा कथालाई उदाहरण गरेका छौँ त्यस कारणले गर्दा म सिनेमा चल्छ भन्नेमा विश्वस्त छु र यो यसलाई यति कस्तो नि सामाजिक भनेर सामाजिक सिनेमा मात्रै भनेर नि हामीलाई न यसलाई चाहिँ खुम्च्याउनमा मद्दत गर्छु यो सिनेमा सिनेमा हो किनकि हामी सिनेमा बनाउँदैछौँ न यो डकुमेन्ट्री बनाइरहेछौँ न यो सर्ट फिल्म बनाइरहेछौँ अनि न यो हामी भन्छौँ नि एउटा रिपोर्ट यो चाहिँ सामाजिक संस्थाको रिपोर्ट हो सिनेमा भएको हुनाले सिनेमा डेफिनेटली एउटा इन्गेजिङ छ र राम्रो सिनेमा बन्छ भने म ढुक्छु जस्तै यहाँभन्दा अगाडि कृतिमाथि बनेका चलचित्रहरूको इतिहास हेऱ्यो भने आर्थिक रूपमा निकै पछाडि परेको देखिन्छ त्यो चलचित्रले लगानीसम्म नउठाएको अवस्था छ कृतिको विषयमा बनाएका यद्यपि नेपालका निकै लामो समयदेखि कला क्षेत्रमा काम गरेका वरिष्ठ निर्देशकहरूले बनाएको चलचित्रको पनि त्यो हालत छ भने यो चलचित्रले आफ्नो चाहिँ लगानी सुरक्षित गर्नेमा कसरी विश्वस्त हुनुहुन्छ तपाईँले दिन खोजेको कुरा म तपाईँलाई रेफरेन्स पनि भनिदिन सक्छु कि नेपालमा कृतिमाथि बनेका चलचित्र मुना मदन बाहेक मुना मदनले नि कमर्सियली हलमा लाएर पैसा उठाएन तर बाह्य च्यारिटी सो र अन्य फेस्टिभलमा गएर पैसा उठाइसक्यो नउठाएको बसाइ हो त्यसपछि झोलाको त कुरै गर्नु परेन यहाँ नेपालमा चलिरहेका मेन स्ट्रिमका सिनेमाभन्दा बढी कमाउँछ र सिनेमा वरिष्ठ र कनिष्ठ म किन भन्दिनँ भने काठमाडौँको अथवा चितवनको पोखराको दाङको भनेर कुनै पनि सर्जकलाई हामीले भौगोलिक दायरामा खुम्च्याउनु हुँदैन जहाँकोले बनाए नि जसले बनाए नि वरिष्ठले बनाए नि कनिष्ठले बनाए नि सृजनात्मक पात्र हो सिनेमा र सिनेमा अर्को कुरो नि निर्देशकको निर्देशकीय बाटो हो र कथा वाचनको पात्र हो त्यस कारणले गर्दा ती सिनेमा व्यावसायिक रूपमा सफल हुन नसक्नुको पछाडि निर्देशकको पनि के हात छ त्यसलाई के अरे जीवन्ततासँग लिएर सिनेमालाई प्रस्तुत गर्न नसक्नु र मलाई के लाग्छ भने म अलिकति ग्रामीण परिवेशको मान्छे हो ग्रामीण परिवेशलाई रहनसहनलाई मैले बुझेको छु सायद मैले यहाँ सहरको रहनसहनको परिवेशको सिनेमा बनाउनु पऱ्यो भने म सक्दिनँ होला तर म भिलेज टु अर्बन ग्रामीण परिवेशको मान्छे भएको हुनाले ग्रामीण परिवेशकै विषयवस्तु हो नि त्यो त हाम्रो गाउँठाउँमा घट्ने बोक्सी बोक्सा अथवा हामी गाउँठाउँको कथावस्तु छ यो विषय जनजीवन नै अहिलेको छ र जनजीवन नै ग्रामीण परिवेशको भएको हुनाले म यससँग अलिकति नजिक छु र मलाई यो विषयवस्तु मनपर्छ र यस्तै प्रकारका चलचित्र मैले भनिरहेको हुनाले चलचित्र यो कमर्सियल्ली राम्रो हुन्छ नै कमर्सियल्ली भन्दा नि म यसलाई क्रिटिकल्ली अझ धेरै राम्रो मैले यसको स्कुल देखेको छु त्यस कारणले गर्दाखेरि यो सिनेमा सफल हुन्छ भन्ने म आफ्नो केमा चाहिँ अब कन्फिडेन्ट छु भने सिनेमालाई मैले राम्रोसँग न्याय गरेर त्यसको कलाकार टेक्निसियन र लास्टको के भन्छ भने अन्तिम यो चाहिँ ल्याबको प्रोसेसिङ काममा समेत ध्यान दिइरहेको हुनाले र इन्टरनेसनल मापदण्डलाई सबमिट हुने मिट हुने खालको मैले टेक्निकल एउटा क्राइटेरिया पनि छ एउटा मिट गरेको हुनाले हामी यो सिनेमालाई यहाँ मात्रै नभइकन फेस्टिभलमा समेत हामी लान सक्ने एउटा चाहिँ सिनेमाको रूपमा सफल सिनेमाको रूपमा र सक्षम सिनेमाको रूपमा यसलाई बनाइरहेका छौँ त्यस कारणले गर्दा यसको फ्युचर त मैले राडी भन्नुपर्दा नेपालबाट बोक्सी पर्दा 10 वर्ष 15 वर्षमा होला नहोला मलाई थाहा छैन सिनेमा चाहिँ सफल हुन्छ भन्ने म अलिकति विश्वस्त नै छु जस्तो यसमा एकचोटि हिरो जस्तो देखिनुहुन्छ तपाईँको भूमिका नि हामी यहाँ पाउँछौँ पाउँदैन पनि मेरो भूमिकाको रूपमा म दर्शकहरूलाई श्रोताहरूलाई आदरणीय पाठकहरूलाई सस्पेन्स राख्न चाहन्छु सायद भयो भने पनि केही बिजुरो होला तर चाहिँ म नखोलौँ त्यो खोल्न चाहन्न र कलाकारहरू नेपालकै वरिष्ठ कलाकारहरू जस्तो प्रकाश घिमिरे अर्को थिएटर कलाकार माधुसे गुरुङ जो पुरानो रूपमा लिएर आउँदै हुनुहुन्छ त्यसपछि प्रमिला तुलाचन पुरानै भर्सटाली एक्टर हुनुहुन्छ उहाँ एकदमै पुरानो एक्टर हुनुहुन्छ थिएटरको र त्यसका साथसाथै एकदमै लोकगायिका पश्चिमाञ्चल क्षेत्रमा चर्चित गायिका तुलसा जीसी हुनुहुन्छ र अनि नयाँ बहिनीहरू छन् अहिले अनामिका अनुपमा भण्डारी र अर्को एकजना हाम्रो नयाँ बहिनीहरू छन् दुईजना ती बाहेक एउटा दुईवटा त्यो भन्छ नि हामी क्यारेक्टर रोल भन्छौँ गाउँको साना साना रोलमा हामी हाम्रै गाउँठाउँको कलाकार राखेका छौँ त्यस कारणले गर्दा मलाई के लाग्छ भने कलाकारको वेट हेरेर राम्रो नराम्रो कलाकार सेलेक्सन गरेका छौँ यद्यपि हामीले लोकल र भन्छौँ नि हामी साना खेल्दै नखेलेका भर्खरै आउँदै गरेका कलाकार र अभिनय गरेर अलिकति अनुभवी कलाकारको मिक्सअप छ यसमा
डाइरेक्टर एक्टरको चाहिँ इन्टेन्सन नहुन्छ तपाईँ त्यसलाई चाहिँ पोजिटिभली तोडमोड गर्ने कि आफूले नजानेर त्यसलाई आफ्नो समय सापेक्ष बनाउनलाई तोडमोड गर्ने भन्ने हुँदो रहेछ तर हामीले यसलाई के गर्दैछौँ भने जस्तो यहाँ हामी एउटा अलिअलि सिन गरिरहेछौँ तपाईँ एकछिनपछि हेर्न सक्नुहुन्छ यो सिनमा के छ भने हामी यहाँको लोकालिटीलाई लिएर यसको टोन यसको चाहिँ नि डिक्सन यसको यहाँको चाहिँ लोकल लवजलाई हामी सबैले प्रयास गरेका छौँ स्क्रिप्टमा त हुँदैन एउटा त स्क्रिप्टमा त के हुन्छ भने साहित्य हो साहित्यमा त एकदमै परिष्कृत डायलगहरू हुन्छन् त्यहाँ तर हामी यहाँ भाषा सुहाउँदो माटो सुहाउँदो र जीवन्त भाषा संवादलाई प्रयोग गरेका छौँ र अनि सहरीमा सहरका संवाद क्यारेक्टर हुन्छ गाउँमा गाउँ क्यारेक्टरले बोलिरहेका छौँ त्यसलाई त एकदम माटो सुहाउँदो भेष सुहाउँदो भने जस्तो क्यारेक्टर सुहाउँदो र त्यसको ठाउँ सुहाउँदो हामी लवज प्रयोग गरेका छौँ सिनेमामा एकदम ठेठ काठे नेपाली पश्चिमको चाहिँ काठे टोल मिना आउँछ अलिकति तराईको बुद्धिमध्ये यतातिरको प्रयुक्त त्यो रङ्ग त्यो गन्ध पनि आउँछ र अलिकति त्यो मोडर्न एउटा क्यारेक्टर छ त्यसको चाहिँ अलिकति अहिलेको समसामयिक गन्ध पनि आउँछ त्यस कारणले गर्दा नाम मोहन राई यो मान्छे बोक्सी हुने राष्ट्रिय जागरण प्रतिष्ठानको संरक्षक र यो फिल्मको पनि संरक्षक हामी यो फिल्ममा निर्माता भन्ने हामी राखेका छैनौँ किनभने त्यो अभियानको संरक्षक गर्नुपर्ने भएको हुनाले हामीले यस प्रायः यो फिल्महरूमा निर्माता हुने चलन हुन्छ हामी यसमा चाहिँ शर्मा प्रभुलाई दिदी संरक्षक छौँ दिदी सङ्गीपाध्यायले हामीमा र आफैले भनेको घटनाहरूलाई एउटा कविता सङ्ग्रहमा मान्छे बोक्सी हुन राष्ट्रिय जागरण प्रतिष्ठान सँगसँगै उनले एउटा चाहिँ किताब निकालेको थियो मान्छे बोक्सी हुनुको है त्यो गीत कविता यति लोकप्रिय भयो कि हामीले बाध्य भएर दुई चारवटा पाँच छवटै हामीले अब डिभिडी निकाल्न सफल प्रति गीतहरूले साह्रै चर्चित पायो र हामीले त्यति मात्रैले मात्रै हाम्रो मन अझ थामिएन र यसलाई चाहिँ हाम्रो उद्देश्य थियो नेपालबाट सकेमा दसैँ वर्ष नसके पन्ध्र वर्षभित्र बोक्सा अथवा बोक्सीको चाहिँ जुन एउटा कुप्रथा छ म त्यसलाई अपराध भन्न चाहन्छु त्यसलाई चाहिँ दरीबाट उन्मूलन गर्ने उद्देश्यको साथ हामीले चाहिँ दर्शकहरूलाई किताब पढेर भन्दा पनि चलचित्र हेरेर र बुझेर उनको मनमा चाहिँ केही कुराहरू पस्छ भनेर हामी यो अभियानमा राखेका छौँ उहाँले भनिसक्नुभयो हाम्रो प्रतिष्ठानसँग चाहिँ हिस्सा थिएन हामी आफ्नै समस्या भनेर यो अभियानमा अहिलेसम्म हामी निर्णय भएको थियौँ यो मान्छे बोक्सी हुन पहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष र यो हाम्रो संस्थाको कार्यक्षेत्र पनि नेपाल अधिराज्यभरि नै रहेको कारणले यसलाई हामीले कास्की चितवन नवलप्रासी हेटौँडा र काठमाडौँ समेत विभिन्न जिल्लाहरूमा चाहिँ यसलाई चाहिँ छायाङ्कन गर्ने तयारीमा छौँ र काठमाडौँको स्वयम्भूमा पनि बोक्सो भनेर एउटा निर्दोष पुरुषलाई जलाएको कथा हेटौँडामा पनि गत साल मात्रै 86 वर्षको बुढोलाई जलाइएको घटना हामी ताजा खबरहरू अखबारहरूमा पढिरहेको र चितवन जिल्लामा पनि ढेकेन देवी चौधरीलाई बोक्सीको हातमा जलाइएको त्यसकै अथवा रक्तभोग बनेको र यस्ता एक हप्तामा बोक्सो भनेर बोक्सी भनेर दुईवटा या तिनवटा लाई जलाइरहेको कुटेको पिटेको अङ्गभङ्ग गरेको न्युज आइरहेको कुराहरू यहाँहरू सञ्चारकर्मीहरू थाहा भएकै छ र वास्तवमा भोलि एकल महिलालाई र चाहिँ छोराबुहारीहरूको कारण अलिकति जब गाउँबाट चाहिँ
छोराबारी जब सहर झर्छन् त्यो अवस्था आउँछ अनि त्यसपछि उसलाई चाहिँ गएर चाहिँ हेप्ने प्रवृत्तिहरू अनि हेर्न जाने क्रममा चाहिँ आँखा त हेर्ने क्रममा चाहिँ तेरो सासूले यसो गर्यो तेरै घरभित्र त्यही छ दुश्मन तँलाई आँखा लाउने घरभित्रै छ भनेर कसैले भनिदियो भने त्यसैको लैलाइमा गएर निर्दोष पुरुषलाई र निर्दोष महिलालाई जलाउने जुन एउटा संस्कार छ यो अत्यन्त चाहिँ गलत छ यो अन्धविश्वास हो भन्ने हिसाबले मैले धादिङको गजुरी बजारमा एउटा महिलालाई बोक्सीको आफ्नो पिटेको पिटेको दृश्य देखेँ दाङ जिल्लाको घराईमा पनि यही दृश्य देखेपछि कविता सङ्ग्रहमा माथि बोक्सी हुन राख्थे गायन स्थान सँगसँगै उनले एउटा चाहिँ किताब निकालेको थियो मान्छे बोक्सी भन्नुभएको थियो त्यो गीत त्यो कविता यति लोकप्रिय भयो कि हामी बाध्य भएर दुई चारवटा पाँच छवटै हामीले लगभग डिभिडी निकाल्न सक्छौँ कति गीतहरू साह्रै चर्चित पायो र हाम्रो त्यति मात्रैले मात्रै हाम्रो मन अझै थामिएन र यसलाई चाहिँ हाम्रो उद्देश्य थियो नेपालबाट सकेमा कसरी बोक्छ नसके पन्ध्र वर्षभित्र बोक्छ अथवा बोक्सीको चाहिँ जुन एउटा कुप्रथा छ म त्यसलाई अपराध गर्न चाहन्छु त्यसलाई चाहिँ जरिबाट उन्मूलन गर्ने त्यसका साथ हामीले दर्शकहरूलाई किताब पढेर भन्दा पनि चलचित्र हेरेर र बुझेर उनीहरूको मनमा त्यो केही कुराहरू पस्छ कि भनेर हामी यो अभियानमा देख्छौँ। उहाँले भनिसक्नुभयो हाम्रो प्रशिक्षणसँग चाहिँ पैसा थिएन हामी आफ्नै समस्या भनेर यो अभियानमा अहिलेसम्म हामी निर्णय भए पनि हामी कतिर बनाइदिएका छौँ। आज पहिलो दिनै भन्नुपर्छ छुट्टीको चितवनको ठाउँबाट सुरु गरेका छौँ। के भन्न सक्नुहुन्छ लगभग धेरै कुरा आइसकेर बोक्सी हुन पहिले राष्ट्रिय जाम प्रतिष्ठा नेपालको केन्द्रीय अध्यक्ष र यो हाम्रो संस्थाको कार्यक्षेत्र पनि नेपाल अधिराज्यमी भरि नै रहेको कारणले यसलाई हामीले कास्की चितवन नवलप्रासी हेटौँडा र काठमाडौँ समेत विभिन्न जिल्लाहरूमा चाहिँ यसलाई चाहिँ छायाङ्कन गर्ने तयारीमा छौँ र काठमाडौँको स्वयम्भूमा पनि बोक्सो भनेर एउटा निर्दोष पुरुषलाई जलाएको कथा हेटौँडामा पनि गत साल मात्रै 86 वर्षको बुढोलाई जलाइएको घटना हामी ताजा अखबारहरूमा पढिरहेको र चितवन जिल्लामा पनि ढेकेन देवी चौधरीलाई बोक्सोका रूपमा जलाइएको त्यसको घटना रक्तभोग बनेको र यस्ता एक हप्तामा बोक्सो भनेर बोक्सी भनेर दुईवटा या तिनवटालाई जलाइरहेको कुटेको पिटेको अङ्गभङ्ग गरेको न्युज आइरहेको कुराहरू यहाँहरू सञ्चारकर्मीहरू थाहा भएकै छ र वास्तवमा भोलि एकल महिलालाई र चाहिँ छोराबुहारीहरूको कारण अलिकति जब गाउँबाट चाहिँ छोराबुहारीहरू जब सहर झर्छन् त्यो अवस्था आउँछ अनि त्यसपछि उसलाई चाहिँ गएर चाहिँ हेप्ने प्रवृत्तिहरू अनि हेर्न जाने क्रममा चाहिँ आँखा त हेर्ने क्रममा चाहिँ तेरो सासूले यसो गर्यो तेरै घरभित्र तेरै छ दुश्मन तँलाई आँखा लाउने घरभित्रै छ भनेर कसैले भनिदियो भने त्यसैको लैलाइमा गएर निर्दोष पुरुषलाई र निर्दोष महिलालाई जलाउने जुन एउटा संस्कार छ यो अत्यन्त चाहिँ गलत छ यो अन्धविश्वास हो भन्ने हिसाबले मैले धादिङको गजुरी बजारमा एउटा महिलालाई बोक्सीको आरोपमा पिटेको पिटेको दृश्य देखेँ दाङ जिल्लाको घराईमा पनि यही दृश्य देखेपछि एउटा चेतना जगाउनको लागि मान्छे बोक्सी हुन कहिले कविता सङ्ग्रह र डिभिडी सङ्ग्रह तयार गरेँ र अन्जु पन्तका गीतहरू पनि सञ्चार माध्यमहरूमा बजिरहेका छन् हजुरहरूले सुनिराख्नु भएको छ त्यतिले मात्र नभएर एउटा सामाजिक चलचित्र जुन धेरै दर्शकहरूलाई एकैचोटि सम्बोधन गर्न सक्छ भन्ने हिसाबले सामाजिक शिक्षामूलक चलचित्र अङ्गीदानको निर्माणको तयारीमा छौँ र आज यो छायाङ्कनको पहिलो दिन हो र हामी भोलिबाट हेटौँडामा छायाङ्कन गर्दैछौँ त्यसपछि केही सिनहरू पोखरामा छायाङ्कन हुन्छ र यो चलचित्रको ले बिट चाहिँ काठमाडौँको छायाङ्कन पश्चात मार्नेछ र हामीले सम्भवतः माघको पहिलो माघ महिनाभरि नै
चलचित्रलाई चाहिँ दर्शकहरुमा ल्याउने र जमर्को गरेका छौं र नेपाली समाजबाट यो बक्सी प्रथा नेपाललाई बक्सा र बक्सी मुक्त देश नेपाल बनाउने अभियानमा संस्थाले यो चलचित्र पछाडी पनि अभियान निरन्तर जारी राख्ने छ। यो चाहिँ चेतनामूलक चलचित्र हो जसले एकैसाथ नेपाल अधिराज्यभरि जस्तो गीतहरू टेलिभिजनमा बच्छ रेडियोमा बच्छ भने यो चलचित्र नेपाल अधिराज्यभरिका जति फिल्महरू हलहरूमा चल्दा पनि दर्शकहरूले चाहिँ म्यासेज पाउने भए युट्युबमा राखे पनि युट्युबबाट हेर्न सकिने भयो च्यारिटी सो पनि गर्दै जान्न मिल्ने भएको नाताले यो चलचित्र नै यो बक्सी प्रथा उन्मूलनका लागि एउटा सहायक बन्नेछ कि भनेर पहिलो श्रृङ्खला यो अभियानको पहिलो सिडी नै हामीले अग्निदान चलचित्रलाई मानेका छौँ। हेरौँ तपाईँहरूको साथ माया र हौसला मिल्यो भने आगामी 10 वर्ष सम्भव नभए 15 वर्षमा नेपाली समाजबाट बक्सीको प्रथा अन्त्य गर्न यो चलचित्र र यो संस्था कटिबद्ध भई लाग्यो भने सम्भव मैले देखेको छु। यिनै कुराहरू यहाँसँग राख्न चाहन्छु। मैले सोचे